brought to you by YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। यो तस्वीर सन् 2006 को अर्थात् आजभन्दा करिब 8 वर्ष अगाडिको पत्रिकामा छापिएको तस्वीरमा लेखिएको छ खुशबू मिस्टिन 2006। त्यस्तै यो अर्को तस्वीर लिटिल लेडी पेजेन्ट, लेखिएको यो तस्वीर 2057 सालको हो। यो दुवै तस्वीर उनी खुशबू ओलीको हो। यति सानो उमेरमा थुप्रै उपाधि जितिसकेकी खुशबूको क्षमता यतिमा मात्रै सकिएको छैन। इनले बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन गरिसकेकी छिन्। थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थामा आबद्ध भएर काम गरेकी खुशबूले काठमाडौँको बालुवाटारमा सेल्टर नामक आश्रम पनि सञ्चालन गरेकी छिन्, जहाँ 29 बालबालिका राखिएको छ। तिनी खुशबूको भेट अर्पण कोइरालासँग भयो। करिब 6 वर्ष खुशबू र अर्पणको सम्बन्ध निकै निकट रह्यो। यिनै खुशबूको भेट करिब 2 वर्ष अगाडि अर्पण मार्फत नै दिनेश अधिकारीसँग भयो। तिनै चरीको साउन 20 गते काठमाडौँको भीमढुङ्गामा प्रहरीको गोली लागेर ज्यान गयो। विगतमा थुप्रै उपाधि जितेर चर्चामा आएकी खुशबूको नाम चरीको सम्बन्धमा आयो। टसल प्रहरी र डन भनिएका चरीको बीचमा थियो, तर एकाएक मिडियामा छाउने खुशबू ओली आखिर को हुन्? आजको यक्ष प्रश्न। खुशबूजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको पहिलाको घर झापा, हजुर, थर पनि ओली, हजुर, केपी ओलीसँग केही सम्बन्ध छ तपाईँहरूको व्यक्तिगत? व्यक्तिगत भन्दा पनि ओली भनेपछि यसै पनि नाता हुन्छ, जस्तो नजिकको नाता अथवा 13 दिने हामी भन्छौँ, अथवा परको थर मात्रै मिल्या नाता कस्तो हो? होइन, हामी आफन्त नै हो। ओली र तपाईँको दोहोरो चिन्जान छ? हजुर। तपाईँको गई आई भइरहेको छ कहिलेकाहीँ? तपाईँले राज्यले मलाई न्याय दिएन भनेर गुहार मागिराख्नु भएको छ नि, हजुर। तपाईँको शक्तिशाली पार्टीको अध्यक्ष नै नाता पर्नु हुँदो रहेछ, एउटा नातेदारलाई पनि एउटा नेताले न्याय दिन सक्दो रहेनछ है? शक्तिशाली पार्टीको अध्यक्ष जो भन्नुभयो, उहाँले नातागत हिसाबमा कार्य गर्ने होइन, राज्यको लागि कुनै पनि डिसिजन नाता गोता आफन्त हेरेर गर्ने होइन। न्यायलाई मैले चाहिँ राज्यलाई मागेको, राज्यको एउटा अङ्क पक्कै पनि उहाँ हो, र उहाँले व्यक्तिगत रूपमा कुनै पनि डिसिजन लिनुपर्छ भन्ने मेरो मान्यता छैन, र व्यक्तिगत न्यायको लागि वा व्यक्तिगत कारणले हामीले यो उहाँसम्म पुगेका पनि छैनौँ। तर खुशबूजी, एउटा प्रश्न उठ्छ नि, जो व्यक्ति शक्तिशाली नेताको परिवारभित्रको हो, उही सार्वजनिक स्थानमा याचना गर्दै हिँड्छ तर न्याय पाउँदैन, यदि तपाईँले न्याय खोज्नुभयो भने यो त गम्भीर प्रश्न हो नि। होइन, यो उहाँसँग रिलेट हुनुपर्ने कुरै छैन। उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, मेरो मात्रै होइन, राष्ट्रका धेरै मान्छेको, हाम्रो एक हिसाबले अभिभावक हो, होइन। भोलि इन्डिभिजुअल केस सर्ट आउट गर्दै जाने होइन राष्ट्र अध्यक्षले, उहाँले आफ्नो अध्यक्षताको हिसाबमा नेकपा एमालेको अफिसमा गर्ने डिसिजन्सहरू त्यो आफ्नो ठाउँमा छ, चाहे त्यो यो केसलाई रिलेटेड होस् नहोस्, तर उहाँले कुनै पनि रूपमा व्यक्तिगत हिसाबमा चाहिँ उहाँको परिवार म भन्ने हिसाबमा होइन, किनभने हामी सबै उहाँको परिवार हौँ, हामी एमालेका भित्र कार्यकर्ता हुनुहुन्छ। केपी ओलीजीलाई राख्नु भएको छ कि छैन? होइन, यसरी व्यक्तिगत हिसाबमा राखेको छैन, पार्टीगत हिसाबमा पक्कै पनि पार्टीका सभासदहरूसँग कुरा भयो, उहाँहरूको आन्तरिक छलफल पनि भयो। यो पार्टीगत हिसाबमा भन्दा पनि हामीले चाहिँ एउटा मान्छेको मृत्यु भएको छ, ऊ हाम्रो परिवार हो, हाम्रो निकट थियो, भलै मेरो एउटा लिगल रूपमा आएको रिलेसनसिप थिएन होला, तर उहाँको परिवार हुनुहुन्छ, हामी हुन्छ, एमालेको पार्टीभित्रको परिवारको सदस्य, हजुर, एउटा क्षेत्रीय स्तरको नेता, हजुर, तपाईँ एमाले अध्यक्षको परिवारभित्रको सदस्य, हजुर, पार्टी र परिवारभित्रको दुवै सदस्यले अन्यायको अनुभूति गर्दा न्याय दिन नसक्ने अध्यक्षलाई तपाईँ यसरी भन्न मिल्छ? होइन, पार्टीगत हिसाबमा यो जानै पर्दैन यो कुरा, किनभने पार्टीगत हिसाबमा पार्टीले आफ्नो लिने स्ट्यान्ड लिइसकेको छ, न्यायिक छानबिन हुनुपर्छ भन्ने माग पनि गरेको छ, छलफल पनि भएको छ, त्यसको सभासदहरू पनि त्यसरी नै प्रस्तुत भएको हामीले देख्यौँ संसदमा पनि, र पार्टीगत हिसाबै होइन यो, पारिवारिक होइन। तपाईँलाई अहिलेसम्म उहाँले फोन गरेर अथवा कुनै ढाडस दिने त्यस्तो गर्नु भएको छैन? व्यक्तिगत हिसाबमा हामी कुरै भएको छैन, निर्दय हुनुहुँदो रहेछ, निर्दय भन्न मिल्दैन। इङ्गेजमेन्ट हुँदै थियो र तपाईँ विवाह गर्न खोज्दै हुनुहुन्थ्यो, त्यस्तो व्यक्ति मारिँदैछ, पार्टीको सदस्य हो र
आफ्नै परिवारभित्रको एउटा ज्वाइँसाप हुने मान्छेलाई अनि यसलाई व्यक्तिगत रूपमा ज्वाइँसाप वा मेरो प्रेमी यो हिसाबमै होइन, हाम्रो माग यो होइन, यो आज मेरो परिवारमा घटेको घटना छ, हाम्रो परिवारमा छ, भोलि अरूको घरमा पनि हुनसक्छ, हामीले त राज्यलाई एउटा व्यक्ति मारियो तपाईँको भनाइलाई आधार मार्ने हो भने प्रहरीले गलत नजिर स्थापित गर्दैछ र एउटा शक्तिशाली नेताको तपाईँ परिवारको व्यक्ति हुनुहुन्छ तर तपाईँले न्याय पाउनु भएन, तपाईँ उहाँलाई गुहार्न पनि जानु भएन या उहाँले तपाईँलाई न्याय दिन सक्नु भएन, उहाँले आफ्नो पार्टीगत रूपमा अडान लिइसक्नु भयो, उहाँले भन्नुपर्ने आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिसक्नु भयो, तपाईँलाई दुनियाँले हेर्दाखेरि अर्को आँखाले हेर्दा तपाईँ अबला नारी पनि हो एक हिसाबले, म अबला नारी होइन, म सक्षम नारी, तपाईँ न्यायको लागि भौँतारी राख्नु भएको छ, न्यायको लागि लड्ने सबै अबला हुन्छन्, तपाईँ आफै भन्नुहोस् न कस्तो डेफिनेसन हो एज अ वुमन, मलाई त अग्री होइन, तपाईँलाई मैले यो भन्दैछु कि तपाईँ न्यायको खोजीमा हुनुहुन्छ, तपाईँ सहयोगको अपेक्षामा हुनुहुन्छ, मन्त्री परिषदका सदस्यहरू तपाईँका आफन्त छन्, पार्टीको अध्यक्ष आफन्त छन्, तपाईँले न्याय पाइराख्नु भएको छैन, यो व्यक्तिगत कुरा होइन नि, न्याय नपाउँदा मन्त्री राज्यको कुरा हो नि यो त, हो त्यही त, यसमा तपाईँले इन्डिभिजुअल मन्त्री पार्टी अध्यक्ष नलिनुहोस् न, यो खालि एमालेको मात्रै कुरा हो र भोलि यो घटना त माओवादीमा होला काङ्ग्रेसमा होला, इट्स नट पर्सनल, यो इस्यु नै पर्सनल होइन, हाम्रो माग यति हाम्रो माग राज्यसँग के हो भने हामी एउटा भिक्टिम फ्यामिली हो, जस्टिस होस्, मैले यो भन्न खोजेको छुइनँ वा उहाँको परिवारले यो भनेको छैन कि दिनेश अधिकारीको हत्यामा चाहिँ पुलिसकै कारणले भएको होस् या यो इन्काउन्टर नै होइन यो एउटा प्लट हो भनेर त्यो खोजेको होइन हामीले, तर तपाईँले त्यो हत्या भएको दिन तपाईँले भन्नुभयो कि यसमा इन्स्पेक्टर कुमुद त्यसै गरी अर्पण कोइरालाको हात कमलेको डिजाइनमा भएको छ, तपाईँले खुलेआम भन्नुभएको थियो, अनि खुलेआम भन्छु अहिले पनि भन्छु र यसमा म तपाईँलाई के क्वेसन सोध्न चाहन्छु भने जस्तो कुनै पनि केस भयो कसैको पनि दिनेश अधिकारीको कुरा छोड्यौँ, तपाईँको घरमा एउटा घटना गयो, तपाईँले पुलिसलाई गुहार्नु भयो, पुलिसले तपाईँले सबभन्दा पहिला सोध्ने प्रश्न के तपाईँको शङ्काको घेरामा को छन् त, होइन हो पुलिसले त मलाई सोधेन तर मैले मेरो शङ्काको घेरामा यो छन् यो यो व्यक्ति हो, मैले यो मान्छे त्यो उहाँप्रति जाहेरी पनि गइसकेको छ लिगल रूपमा, त्यसको प्रोसेस अघि बढिसकेको छ, तर त्यति भन्न पाउनु त मेरो अधिकार हो नि त, शङ्काको घेरामा पुलिसले त सोध्छ नि त जहिले पनि, प्रहरीले सोध्छ, तपाईँले पब्लिकली कसैलाई भन्नु भने उसको पब्लिकली भन्दा पनि मैले मिडिया पुष्टि मैले पुष्टि नै भन्ने खोजेको होइन, मैले त लिगल रूपमा हामी किन जान्छौँ त, पुष्टि यदि मैले उहाँलाई चाहिँ तपाईँ चाहिँ क्रिमिनलै हो तपाईँले गरेको हो मात्रै भनेको म लिगली जाँदै जाँदैन, हामी त सुप्रिम कोर्टमा रिट दायर गरेको छौँ, उहाँको परिवारले गर्नुभएको छ, यो त एउटा लिगल प्रोसिडियर हो, तर शङ्काको घेरामा भएका व्यक्तिलाई हामीले औल्याउन त पाउँछौँ नि त, चाहे त्यो पुष्टि भएन भने इट्स ओके, इन्भेस्टिगेसनमा आएन यो कुरा पनि हामी एक्सेप्ट गर्छौँ, खुसबुजी तपाईँलाई त्यो दिन अलिक बढी नै बोले भन्ने लाग्दैन, होइन बढी नै बोले भन्दाखेरि पनि तपाईँ आफै इमेजिन गर्नुहोस् जोसँग एउटा यतिको नजिकको सम्बन्ध भएको मान्छेको मृत्यु भयो जुन चाहिँ हामीलाई लाग्दैन इन्काउन्टर हो र देख्ने बुझ्ने धेरै मान्छेलाई लाग्दैन, हुनसक्छ भोलि इन्भेस्टिगेसनमा आउँछन् यी कुराहरू, देख्ने र मिडिया पनि मैले यति मान्छेहरूसँग कुरा गरेँ यति क्राइम रिपोर्टर्सहरू आउनुभयो कसैले पनि यो इन्काउन्टरै हो भनेर चाहिँ मलाई आजसम्म भन्नुभएको छैन, न्याय खोज्दै हुनुहुन्छ, न्यायिक प्रक्रियाद्वारै जान चाहँदैछ, म भन्दा पनि हामी एउटा परिवार हो, विक्टिम परिवार भन्दा दिनेश अधिकारीजीको आफ्नै घरको जो वैधानिक रूपमा परिवारका सदस्यहरू ओझेलमा पर्ने कुरै छ, हामीले पब्लिसिटी खोजेको होइन नि त, फेम खोजेको होइन नि यहाँ, यो फेम खोज्ने कुरा हो र कोही ओझेलमा पर्ने कोही उज्यालोमा आउने यो गलत कुरा हो, हामीले त एउटा परिवार एज अ टिम उहाँहरू कोर्टहरू जाँदै हुनुहुन्छ, मैले आफ्नो गर्नुपर्ने रेस्पोन्सिबिलिटी गर्दैछु, जस्तो तपाईँले हत्या भएकै दिन नामुक अमुक व्यक्तिलाई तपाईँले आरोपित गर्नुभयो, आरोपित मैले गरेको होइन, त्यसले गर्दा कतै राज्यले गरेको दोष हो भने यो डाइभर्ट भएर अन्त गयो कि अथवा तपाईँले जति छिटो न्याय पाउनु पर्थ्यो त्यसमा अरू तत्त्वहरू आएर मिसिए कि भने, यो त न्यायको लागि छानबिनको लागि एउटा सूत्रधार हो, यसलाई त त्यसरी लिनुपर्छ, अर्पण कोइरालाले नयाँ पत्रिकामा कबुले कि कबुलेन त, मैले मार्छु भनेको हो, तर दिनेशले पनि पटक पटक मार्छु भनेको थियो हामीलाई त्यो साथीभाइमा त्यो त्यो सबुत छ त, देखाउन सक्नुहुन्छ, मैले त मिडियालाई त्यो दिनु भएको छ अरे त्यो मेलहरू सबै, हो हो त्यो कुरा आउनु पर्यो नि त बाहिर, र एउटा कुरा म अघि क्लियर गर्छु, ड्रग एडिक्टलाई कसरी 2 करोड दियो भन्दाखेरि अर्पण कोइरालाई 2011 एन्डमा मेरो घरमा ब्राउन सुगर खाएको मैले भेटेपछि अर्पण कोइरालालाई चाहिँ मैले इन्डिया
रिह्याब लगेको हो, त्यसपछि हो ऊ बिग्रेको भनेको त 2011 को एन्ड पछि, र त्यसको सबूत मैले तपाईँलाई पनि यो इमेलमा फरवर्ड गर्दै त्यहाँको रिह्याबबाट चाहिँ लेटर त पठाउनु भयो नि, मैले बोलेका कुराहरूको एभिडेन्स दिइराखेको छु भने अर्पण कोइरालाले पनि जति आरोप लगाएका छन् त्यसले गर्नुहोस् न त उहाँले त्यो प्रहरी प्रशासनमा दिएको छु भन्नुभएको छ। मैले यो अलिकति जोड्न खोजेको किन भने तपाईँले जुन हिसाबले व्यक्तिहरूलाई आरोपित गरिदिनु भयो र तपाईँले न्यायका लागि भनेर याचना गर्दै हिँड्नु भएको छ, यो हिसाबले हेर्दा तपाईँ आफ्नो पहुँच भएको ठाउँमा पनि नपुगेको भन्ने होइन, त्यसपछि गएर कसैलाई आरोपित गर्ने तपाईँको नियतमा अलिकति शङ्का गर्ने ठाउँ देखियो। अब तपाईँले म यहाँ उपस्थित छु, म फेस गर्दैछु, म कुनै पनि इन्भेस्टिगेसनको लागि रेडी छु भनेर तपाईँलाई भनिराखेको छु, तर तपाईँ चाहिँ मलाई एउटा मान्छे जसको हिस्ट्री तपाईँलाई थाहा छैन, जसका चाहिँ अब फोनका भरमा तपाईँले मलाई क्वेसन गर्न सुहाउँछ त, तपाईँसँग चाहिँ स्रोत छ त, तपाईँ उपस्थित हुनुहुन्छ, तपाईँलाई सोध्नु हाम्रो दायित्व हो। म तपाईँलाई सोध्न चाहे, दिनेश चरी तपाईँले कानुनी उपचार खोज्दै हुनुहुन्छ, तसल प्रहरी र चरीका बिचमा थियो, तपाईँ बिचमा कहाँबाट आउनुहुन्छ? म बिचमा आएकै छुइनँ, म त उसको नितान्त परिवारको हुनेवाला श्रीमतीको रूपमा मेरो कानुनले तपाईँलाई चिन्दैन, मैले अघि भने त्यो त लिगली त उसँग मेरो रिलेसनसिप छैन। तपाईँ लिगल उपचार गर्न खोज्दै हुनुहुन्छ तर तपाईँ इलिगल हुनुहुन्छ एक हिसाबले सम्बन्धका हिसाबले। मैले सम्बन्धको हिसाबमा त डेफिनेटली उसको, किनभने मैले मेरो सम्बन्धको जस्टिफिकेसन पब्लिकलाई दिनुपर्ने होइन, उसको र मेरो परिवारको बिचको समझदारीको कुरा हो, उसको र मेरो रिलेसनसिप के हो होइन मैले जस्टिफाई गर्नुपर्ने सार्वजनिक भन्छन्, तपाईँका अधिकांश व्यक्तिगत सार्वजनिक होस्, त्यसमा दुःख भने सायद मलाई केही पनि छैन, दुखेसो पनि छैन कि मेरो व्यक्तिगत रिलेसन, किनभने यसमा त्यो मेरो नितान्त अधिकार नितान्त चोइस हो। जान्न खोजिराखेका छन् कि तपाईँ अक्सफोर्डबाट ग्रेजुएसन भए व्यक्ति, तपाईँ मिस टिन भए व्यक्ति, तपाईँको बुवाले तपाईँलाई इन्दिरा गान्धी जस्तै बनाउँछु भन्नुभएको रहेछ बाल्यकालमा, तपाईँ समाजले गलत भनेको र अपराधी पृष्ठभूमि भनिएको व्यक्तिसँग कसरी आकर्षित हुनुभयो? पृष्ठभूमि बदलिँदैन, बदलिएन नि त, बदलिन्थ्यो, कहिले बदलिन्थ्यो? त्यो त टाइम लाग्छ, चेन्ज भनेको यसरी चुट्की बजाएर चेन्ज हुँदैन नि, चेन्ज टेक्स टाइम। यसमा हिस्ट्रीमा तपाईँ मलाई भन्नुहोस् न, हिस्ट्रीमा छन् कि छैनन् त उदाहरण? तपाईँ उहाँ पटक पटक पक्राउ पर्नुभएको छ, तपाईँसँग उहाँको सम्बन्ध भइसकेपछि पनि उहाँ प्रहरीको मोस्ट वान्टेड सूचीमा हुनुहुन्थ्यो हो, आत्मसमर्पण गर्ने कुरामै लास्ट मेरो जब उहाँसँग कुरा भएको थियो त्यति बेला उहाँ चाहिँ कोर्ट जाने भन्ने नै कुरा थियो, यो हाम्रो पारिवारिक कुरा हो। त्यही त मैले यो कुरालाई भने नि, जस्तो दिनेश अधिकारीको पृष्ठभूमि थियो म मान्छु, ऊ गलत बाटोमा गरेको थियो, कति कुरामा उसले लिगली सजाय पनि पाएको, जेल पनि गएको, तर त्यो मान्छेलाई नदिने त सुध्रिनै नदिने, कानुनको दायरामा दिनेश चरीलाई भगाउने अनि त्यसपछि तपाईँ फेरि कानुनबाट सुधार्छु भन्ने होइन, कानुनबाट भगाउने नै हो। तपाईँले किन भन्नु भएन आत्मसमर्पण गर्नको लागि? आत्मसमर्पण किन गराउनु भएन? महिनौसम्म उहाँ फरार सूचीमा हुनुहुन्थ्यो, फरार सूचीमा हुनुहुन्थ्यो, तर यहाँ हेर्नुहोस् म यसमा क्लियरली के भनिदिन्छु भने त्यो उहाँले गर्न खोज्नु भएको हो, सरेन्डर समय मिलेन, परिस्थिति मिलेन, आउन मिलेन, उहाँलाई चाहिँ उहाँ यहाँ नभएको बेला पनि उहाँको नाममा केसहरू आए, नयाँ नयाँ केसहरू होइन, त्यही भएर एउटा मान्छेलाई चेन्ज हुन दिनुपर्छ। ल पुलिसले उसलाई समात्यो, यदि दिनेश अधिकारीले इन्काउन्टर गरेको बेला उसलाई ब्याकफायर फायर गरेपछि ब्याकफायर भएर उसको मृत्यु भएको भने यसमा मलाई कुनै पनि छैन शङ्का, मलाई दुखै त छैन, एक्सेप्ट गर्छौँ, तर टाइम लाग्छ, कुनै पनि चेन्ज एउटा पृष्ठभूमि भएको मान्छे हो, उसको विगतमा थियो होला यस्ता घटनाहरू, तर कहिले त उसलाई अट्याक भयो, उसलाई अट्याक हुने मान्छे छुट्यो। सुन्नुहोस् है, एउटा व्यक्ति 2062 सालदेखि राजधानीमै बसेर विभिन्न आपराधिक क्रियाकलापमा गरेको प्रहरी रिपोर्टमा देखिन्छ, झन्डै झन्डै 10 वर्षसम्म उसको निरन्तर त्यही गतिविधि रहन्छ, तपाईँ भन्दै हुनुहुन्छ सुध्रिने मौका दिनुपर्छ, कति अपराध थप्नु पर्थ्यो त्यहाँ? होइन, अपराध थप्ने कुरा होइन, समय लाग्छ यस्तो कुराहरूबाट निस्किन झट्टै सकिँदैन होइन, समाजले कतिवटा अपराध खप्नुपर्छ, कतिवटा अपराध खप्नुपर्छ भन्दाखेरि पनि एउटा व्यक्ति सुध्रिन्छ भने त्यसलाई मौका दिने कि नदिने? मौका त प्रहरीले मोस्ट वान्टेड सूचीमा राख्यो, पक्राउ गर्न खोज्यो, उहाँ आत्मसमर्पण गर्नु भएन, 2070 माघमा विदेश भाषाको मान्छे प्रहरीको सम्पर्कमा आउनु भएन, कसरी मौका दिने? मौका आउँछ, टाइम लाग्छ यसको लागि, तपाईँले भनेको जस्तो अब एउटा केसमा ऊ इन्भल्भ छ, समय कुर्ने टाइम भने कति होइन, कोही बदलिन्छ भने त्यसलाई प्रशस्त समय दिनुपर्छ, र त्यस बिचमा कानुनबाट उसले जुन सजाय पाउनु पर्ने हो उसले पाउँछ भने त्यसमा हामीलाई अब्जेक्सनै छैन, हामी एक्सेप्ट गर्छौँ, कुनै पनि लिगल एक्सन्स लिगल कोर्सहरू हामी एक्सेप्ट गर्छौँ। सरीजीले कानुनी उपचार खोजेर अदालत गएको भए अथवा प्रहरी प्रशासनमा
सरेन्डर गरेको भए एउटा कुरा हुन्थ्यो, तर उहाँ त लुकी छिपी हुनुहुन्थ्यो, उहाँले कानुनी उपचार खोज्नु भएको थिएन खुसबुजी? कानुनी उपचार उहाँ खोज्ने क्रममा नै यो घटना भयो, पहिलेसम्म कुर्नु पर्थ्यो। अब त्यो त डिपेन्ड्स, पहिले उहाँ चाहिँ अब रेडी हुनुहुन्थ्यो मेन्टल्ली, हामी कन्भिन्स गर्दै थियौँ उहाँलाई, किनभने त्यही हो, मैले उहाँलाई सपोर्ट गर्ने भनेकै त्यही हो, यु हेभ टु लिभ दिस थिङ। अब तिमी चाहिँ डेढ वर्ष उहाँको पछिल्लो समय, अनि मैले उहाँलाई भेट्दाखेरि उहाँको कुनै पनि क्रिमिनल रेकर्ड थिएन, हो हिस्टोरिकल थियो होइन, कति मुद्दा विचाराधीन अवस्थामा थिए, कति केसमा थिए, कति सल्भ भइसकेका थिए, त्यो उहाँलाई मैले भेट्दा, बट अनफर्चुनेटली एउटा केस भयो, उहाँलाई गोली प्रहार भयो। तपाईँको सम्पर्कमा आइसकेपछि कुनै पनि आपराधिक गतिविधिमा संलग्न हुनु भएको छैन भन्दै हुनुहुन्छ? होइन, मैले त्यो भनेको होइन, मैले भेट्दाखेरि चाहिँ उहाँ चाहिँ मोस्ट वान्टेड लिस्ट वा यो प्रहरीबाट वान्टेड वा खोजीमा हुनुहुन्न। कानुनलाई छोड्नु पर्यो नि, उहाँको कसैले तपाईँलाई आक्रमण गर्यो भने तपाईँले टिट फर ट्याट गरिदिने होइन, यो दिनेशजीले नै गरेको भनेर प्रमाणित नै भइसकेको छ। मैले सुने अनुसार त यो त जसले गर्ने हो उनीहरू त जेलमा चाहिँ गइसकेर अनि धरौटीबाट छुटिसके भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन, जसले उहाँलाई पिस्तोल प्रहार गरेको थियो त्यो पिस्तोल पनि दिनेश चरीकै थियो र उहाँले धरोटी पुऱ्याउनुभयो? होइन, मैले बुझेँ, तर अब यो समाजमा त कस्तो रहेछ भन्दाखेरि जे भन्दा पनि एक्सेप्ट गर्ने नै सबै कुरा, जस्तो एउटाले उसलाई सुट गर्यो ऊ भिक्टिम भयो, ऊ 80,000 धरोटीमा छुट्यो, तर गोली खाने मान्छे 2,50,000 धरोटीमा छुट्यो, खाने चाहिँ है दिनेश होइन, त्यस्तो त्यही त असम्भव। अब त्यो मान्छेले भनिदियो यो कि यो पिस्तोल दिनेश अधिकारीको थियो होइन, यो त भनेपछि त प्रमाणित हुन्छ, दर्ता हुन्छ, लाइसेन्स हुन्छ, त्यही भएर त धरोटीमा छुट्नु भयो, यसको डिसिजन भएको छैन नि त, त्यही भएर तपाईँ डिसिजन नदिनुहोस् न, यो चाहिँ अवस्था चाहिँ के कोर्टमा छ भनौँ न हामी यता होइन, यसको किनभने डिसिजन आएको छैन, त्यो पेस्टल दिनेशको थियो कि जसले प्रहार गर्यो उसको थियो। यो घटना साउन महिनामा भयो खुसबुजी, तपाईँले अन्यथा नलिनु होला, साउन महिनामा महिलाहरू व्रत गर्छन्, असल श्रीमान पाउने ध्याउन हुन्छ अविवाहित महिलाको, तर समाजले खराब भनेको व्यक्तिसँग तपाईँ सम्बन्धित हुनुभयो, त्यो तपाईँको आफ्नै कुरा होला, तपाईँलाई कतै यस्तो लाग्दैन कि मैले गल्ती गरेँ? मलाई लाग्दैन, म यो कुरा कहिले पनि रिग्रेट गर्दिनँ, किनभने यो मेरो पर्सनल चोइस हो, मैले त्यो मान्छेलाई रिलेसनसिप राख्ने नराख्ने भनेको मेरो पर्सनल इन्ट्रेस्टको अधिकारको पनि कुरा हो, मैले चाहिँ उसको ब्याकग्राउन्ड हेरेर, उसको स्टेटस हेरेर, उसको एक्सपर्टिज हेरेर, त्यो हिसाबले होइन, मलाई त मेरो परिवारलाई उसले प्रस्ताव राख्यो, मेरो परिवारले स्वीकार्यो, हामी विशेषमा चाहिँ भएको प्रेम, म त उहाँको प्रेमिका भएर हिँड्दै गएको मान्छे, तपाईँलाई इन्दिरा गान्धी बनाउन चाहनुहुन्थ्यो, बिचमा परिवर्तन हुनु पऱ्यो, एउटा गुन्डाको नायकी भनिएको व्यक्तिसँग तपाईँको सम्बन्ध गाभिन तयार हुनुहुन्छ? त्यसलाई समाजले हेर्ने दृष्टिकोण र हाम्रो परिवारले हेर्ने दृष्टिकोण अलग छ, हरेक मान्छेलाई शरीरले गरेका जति पनि गतिविधि थिए त्यो तपाईँको नजरमा अपराध थिएन? होइन, म त्यो भन्दिनँ, मैले भनेको छु उसले गरेको गल्तीको उसले चाहिँ लिगल्ली एक्सन हुन्छ भने हामी एक्सेप्ट गर्छौँ, त कानुनको बाटोबाट आउनु हो नि, पहिल्यैदेखिको छ नि त, उहाँ कोर्टमा गएको केस पनि छ, सरेन्डर गरेको पनि छ, केसबाट माफी भएको पनि छ, र उहाँले चाहिँ केस त्यो पिरियड सर्भ गरेर जेलमा निस्केको कुराहरू पनि छ नि त, यो छ नि त, यो कुरालाई चाहिँ हामी ओभरसारो नगरौँ न। र मेरो परिवार र मेरो विश्वास के हो भने एउटा मान्छे मेरो लाइफ उस मेरो प्रेजेन्सले उसको लाइफ चेन्ज हुन सक्छ, तपाईँको प्रेजेन्सले बिग्रेको रहेछ, होइन गलत, तपाईँले ट्र्याकमा लगाएको भए त आज होइन, होइन, दिनेश र मेरो सम्बन्ध भनेको हामीले धेरै टाइम स्पेन्ड गर्न पनि पाएनौँ अनफर्चुनेटली, तर इन्सिडेन्टहरू भयो, र हाम्रो विश्वास के छ भने ऊ यो ट्र्याक छोडेर रा, राजनीतिक हिसाबमा अगाडि बस्न बढ्न चाहन्थ्यो, मेरो बुवाले पनि उपाध्यक्ष बन्नुभयो, उहाँ सुध्रिनु भएन, उहाँ प्रहरीको हिरासतमा पर्नुभयो, बस्नुभयो 11 महिना, सुध्रिनु भएन, उहाँलाई प्रहार गर्ने मान्छे पनि त छुटे नि त होइन, त्यो पुष्टि गर्छ भन्न खोजेको होइन, एउटा लिगल उसलाई सुट गर्ने मान्छे आज बाहिर रिलिज भयो भनेपछि दिनेशजीको पनि त लाइक एक किसिमले हेर्दाखेरि हाम्रो बा लिगल टर्म्सहरू त्यति स्ट्रङ भएन कि होइन, उसलाई हान्ने मान्छे चाहिँ बाहिर खुलेआम हिँडिरहेको छ। तपाईँले न्याय खोजिराख्नु भएको छ, हामी यो कुरा किन सोधिराखेका छौँ भने कि कतै इस्यु डाइभर्ट त भएन, कतै यसलाई अतिरञ्जन त गरिएन भन्ने विषय हाम्रो ओके, मिडियाले गरेको हुन सक्छ, मेरो पर्सनल इस्युलाई चाहिँ यसमा लिङ्क अप गरेर मेरो फ्यामिली रिलेसनसिपलाई होइन, अनि म यसलाई के भन्न चाहन्छु भने जस्तो दिनेशको विषयमा एज अ उसको क्राइम रेकर्ड जे होस् हामीलाई त्योसँग सरकार भएन, अहिले हामीले डिमान्ड गरेको कुरा त्यो होइन, हामीले के भनेको एज अ ह्युमन राइट ह्युमन मानव अधिकारको अन्तर्गत त मान्छेलाई चाहिँ नेपालमा चाहिँ त्यसरी सुट गर्ने वा चाहिँ फाँसीको सजाय नभएको देशमा चाहिँ एउटा मान्छेको हत्या भयो ल उसको इन्काउन्टरै मान्नु, हामी प्रतीक्षामै छौँ त, त्यही भएर त हामी लिगल्ली गएको छौँ, नभए हामी त सडकमा आन्दोलन गरेको भए पनि हुन्थ्यो होइन, होइन होइन, त्यो प्रयासै गरेको छैन हामीले,
त्यो प्रयास गरेको छैन. आन्दोलन गर्ने गएर बन्द हडताल गर्ने होइन, किनभने हामी सर्वोच्च किन जान्थ्यौँ त नभए होइन, किनभने त्यहाँबाट हामीलाई न्याय मिल्छ कि यो यसको इन्भेस्टिगेसन होस् भन्ने हाम्रो मूल मुद्दा हो. मेरो मात्रै होइन, उहाँको परिवार सम्पूर्ण मान्छेहरूको लाग्दैन कि जस्तो जुनसुकै कारणले उहाँको मृत्यु भएको होस्, किनभने हामी त्यसका जानकार होइनौँ र त्यसको फैसला गर्ने व्यक्ति होइनौँ. त्यही भएर त हामी वेट गरिरहेछौँ. तपाईँलाई यस्तो लाग्दैन कि बेलैमा सरेन्डर गराइदिन पाएको भए, कानुनको बाटोमा फिराइदिन पाएको भए मैले मेरो प्यारो दिनेशलाई बचाउन सक्थेँ? होइन, उसको त्यो उसको पनि आफ्नो एउटा प्लानिङ थियो, यसरी गरौँ यसरी गर्छौँ. समय भएन, समय गलत भयो. अब तपाईँले भनिराख्नु भएको छ प्रहरीले इन्काउन्टरको नाममा हत्या गर्यो समातेर, तपाईँको पहुँच प्रभाव होइन, पहुँच युज गर्ने किन पहुँच युज गर्ने होइन, यो यो ठाउँमा जस्टिस छैन त. पहुँच नभएका मान्छे के गर्छन् त? एउटा भन्नुहोस् न, आज पो दिनेश अधिकारी युवा सङ्घको उपाध्यक्ष थियो, हामी थियौँ परिवारमा, उसको दाजुभाइ हुन्छ. पहुँच नभएका मान्छेकोमा यो घटना पनि के गर्ने? नभएका मान्छेहरू त फिरौती दिन बाध्य थिए, हत्या हिंसा अपहरण जस्ता कुराहरू सहन बाध्य थिए र दिनेशहरू यो समाजमा थिए. अब यसमा पहुँचको पहुँचको कुरा चाहिँ किन आयो त? जस्तो मैले पहुँच किन इस्तेमाल गर्नु पर्यो, किन युज गर्नु पर्यो? जुन किसिमको सम्बन्ध छ, राजनीतिक पहुँच छ, त्यसलाई प्रयोग गरेर चाँडै नै न्याय होइन. हामी त्यो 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 किसिमको हामी चाहँदै चाहँदैनौँ. प्रहरीको कमान्ड हो, उहाँ त गृहमन्त्री हो, कन्ट्रीको रिप्रेजेन्टेटिभ हो. उहाँले एउटा इन्डिभिजुअल कुरामा एनालाइसिस गरेर बोल्ने कुरा आउँदैन. पुलिसको रिपोर्ट उहाँले तपाईँ राज्यले भनेको कुरा पनि नमान्ने होइन. हामी चाहिँ इन्भेस्टिगेसन हामीलाई चित्त नबुझेको हो रिपोर्ट पुलिसबाट. एउटा यसमा धेरै कुरै छैन कि दिनेशको डेथ भयो, पुलिसले एउटा विवरण दियो, त्यसमा हाम्रो चित्त बुझाइ भएन, हामी कोर्ट गयौँ, द्याट्स इट. त्यति हो, यसमा अन्यत्र कुरै छैन. पर्सनल इस्युजहरू राजनीतिक हिसाबमा जानुपर्ने अथवा तपाईँहरूमाथि अन्याय भएको छ भने त्यसको हामीले त्यही त खोजेका हौ. तर एउटा हतियार लिएर हिँड्ने व्यक्तिका विरुद्धमा प्रहरी डमरू लिएर त हिँड्दैन होला नि? हिँड्दैन. मैले भने नि अघि नै एक्सेप्ट गरेँ, यदि दिनेशजीले चाहिँ फायर गरेर पुलिसले त्यसको बदलामा फायर गर्दा उहाँको डेथ भएको छ भने हामी एक्सेप्ट गर्छौँ. खुसबुजी, तपाईँको आफ्नै पहिचान पनि छ, आफ्नै कर्म पनि छ, बालबालिका संरक्षण गरिराख्नु भएको छ, वृद्ध वृद्ध पनि. तपाईँको यो नकारात्मक एउटा हिसाबले सम्बन्ध जुन मान्छेले भनिराखेका छन् यसका तपाईँले आफ्नै हिसाबले तर्क दिनुहोला, तपाईँको व्यवसायलाई अथवा आगामी करियरलाई केही अप्ठ्यारो परेको महसुस गर्नुभएको छ? मैले अहिलेसम्म गरेको छुइनँ, किनभने मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ एकदमै अलग छ, त्यसमा कुनै पनि किसिमको इन्भल्भमेन्ट छैन. प्रेमलाई लुकाइन्छ एक हिसाबले, हाम्रो समाज त्यही तहमा छ. तपाईँले एउटा दिवङ्गत व्यक्तिलाई मेरो प्रेमी भनेर सार्वजनिक रूपमा भन्नुभयो, यसले आगामी दिनमा तपाईँलाई अप्ठ्यारो पार्छ भन्ने लाग्दैन? किन प्रेम प्रेम गर्नलाई चाहिँ अब सोध्नुपर्ने को मान्छे कस्तो, मैले समाजसँग पर्मिसन लिनुपर्ने र डनै संज्ञा दिनुभयो. डनको चाहिँ परिवारै नहुने त आफन्त नै नहुने कि उनीहरूलाई चाहिँ छैन अधिकार विवाह गर्ने कि हामीलाई पनि केटी मान्छेलाई कि स्वतन्त्र अधिकार छैन? जस्तो यो कारणले गर्दा तपाईँलाई भोलि अप्ठ्यारो पर्छ? होइन, भोलि होइन, म्यारिज मेरो लाइफमा प्रायोरिटी नै हो भन्ने छैन. तपाईँले मिडियालाई धेरै आरोप लगाउनु भएको छ, तर होइन, तपाईँले खुसबु मिडियाले चिन्ने थिएन, तपाईँले चिनाउनु भयो मिडिया बोलाएर. हजुर, डेफिनेटली मिडियाले चिन्या होइन, किनभने मलाई नराम्रो लाग्यो नि त. अर्पण कोइरालालाई एउटा मान्छे जो काठमाडौँमा नै छैन, उसले दिएका फोनका कलका आधारमा चाहिँ मेरो बारेमा अनैतिक कुरा त लेख्न मिलेन नि त. खुसबुजी, जुन दिन डेथ भयो अथवा उहाँको निधन भयो त्यो दिन मिडियाले तपाईँहरूको रिलेसनको बारेमा लेखेको थिएन, तपाईँले पहिला बोल्नु भएको होइन? मैले रिलेसनमा पनि के मैले अर्पण मेरो बोयफ्रेन्ड भनेको थिएँ र त्यो भिडियोमा होइन, मैले भने नि त अर्पण यस्तो यस्तो हो, अर्पणले मलाई गरेको मेल हेर्नुहोस्, तँलाई सेतो लुगा लगाएको बन देख्न पर्थ्यो, मैले दिनेशलाई मारिदिन्छु त्यसलाई खोज्दै हिँड्छु भनेको मेल त मैले सार्वजनिक गरेँ नि त. मैले एउटा रिसोर्स दिइराखेको छु, त्यो कुराको चाहिँ मतलब छैन यहाँ मिडियालाई. तर अर्पण कोइराला भन्ने एउटा व्यक्ति अब विषयवस्तुहरू यस्तो हुन्छन् कि एउटा विषयवस्तु भन्दा अर्को विषयवस्तु चर्चामा हुन्छ. तपाईँ अहिले सरी ओझेल पढ्दै गर्दा तपाईँ एउटा हिसाबले चर्चामा हुनुहुन्छ, त्यसका आफ्नै पाटा होला नि, मान्छेहरूले जान्न चाहेका छन् तपाईँको आगामी दिन के हुन्छ, तपाईँ कसरी सोच्नु भएको छ भनेर. होइन, मेरो प्रोफेसनल लाइफ छ, करियर छ, म इन्टरनेसनल अर्गनाइजेसन्स कन्फ्लिक्ट एन्ड क्राइसिसदेखि लिएर डिफ्रेन्ट इन्टरनेसनल प्रोजेक्ट्सहरूमा चाहिँ एज अ इन्टरनेसनल कन्सल्टेन्ट मोनिटरिङ एन्ड इभ्यालुएसनमा रिसर्च एनालिस्टको रूपमा काम गरिरहेको छु. र साथसाथै मेरो एनजिओ पनि छ, जुन अहिले मात्रै होइन कि धेरै वर्षदेखि मैले काम गरिरहेको छु यो क्षेत्रमा, समाजसेवाका क्षेत्रमा. 16 वर्षको उमेरमा कमाएका पैसादेखि लिएर अहिलेसम्म पनि
आफ्नो इन्कम सोर्सका 80% चाहिँ मैले यो क्षेत्रमा कन्ट्रिब्युट गरिरहेको छु। अब यो कुराहरूलाई कहिले पनि मिडियाले त लेखेन होइन, एउटा हुन्छ नि त नकारात्मक कुरा आए पनि एउटा खुसबोलीको यो पनि पक्ष छ है होइन। ऊ चाहिँ नकारात्मक सन्दर्भमा बिचमा अनुभव भनौँ होइन, मेरो लभ लाइफ मेरो पर्सनल लाइफलाई किन प्रमोट गर्ने त त्यो त क्वेसनको विषय होइन नि। हामी त्यही भनिराखेका छौँ, तपाईँले न्याय खोज्नुहोस्, अन्यायमा कोही नपरुन, हामी त्यही भनिरहेका छौँ। आदरणीय दर्शक पनि हामी थियौँ खुसबु होलीसँग, आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।